नेकपाको दर्ता खारेज गर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि माओवादी अध्यक्ष प्रचण्डले दायर गरेको रिटमा सर्वोच्च अदालतले निस्ता दिन अस्वीकार गरेको छ। यो सँगै नेकपाको एकता जोगाउने अन्तिम सम्भाव्यता समेत अन्त्य भएको छ, जसले गर्दा पछिल्लो राजनीति त्यसमध्ये पनि नेकपा एमाले अब कता जान्छ भन्ने आम चासो बढेको हो। यो अवस्थामा माओवादीले सरकार परिवर्तनका लागि अन्य दलसँगको छलफललाई तीव्रता दिएको छ। अहिलेको अवस्थामा माओवादीले सरकारको समर्थन फिर्ता लिने र सरकार समीकरणको काममा अघि बढेको माओवादीका स्थायी कमिटी सदस्य गणेश शाह बताउनुहुन्छ। वेटिङ इन गभर्नमेन्ट हो प्रमुख प्रतिपक्षी दल, त्यसैले प्रमुख प्रतिपक्षी दलले अब नेतृत्व गरेकोलाई चाहिँ नेपाल हाम्रो पार्टीले चाहिँ अब सहयोग गर्छ। हामीले नीतिगत रूपमा चाहिँ पहिले नै निर्णय गरिसकेको यो सरकारको विश्वासको मत फिर्ता लिने, त्यसैले भोलि चाहिँ विधिवत पार्टीको स्थायी समितिको बैठकमा चाहिँ त्यो विश्वासको मत फिर्ता लिने छ र कङ्ग्रेसको अगुवाईमा चाहिँ यो ओली सरकारको अर्को सरकार बनाउनको लागि चाहिँ हामीले चाहिँ अग्रसरता लिन्छौँ। हामी कङ्ग्रेसलाई चाहिँ सरकार बनाउनमा चाहिँ के भन्छ सहयोग गर्छौँ। यस्तै नेकपा एमालेको माधव कुमार नेपाल पक्ष पनि साङ्गठनिक काममा लागि परेको छ। पार्टीका विवाद र कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने नेकपा एमाले स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साखे बताउनुहुन्छ। यसका साथै दुई महिने पार्टी सुदृढीकरण अभियान सञ्चालन गर्ने र प्रदेश कमिटी जिल्ला कमिटीलाई गोलबद्ध गर्दै अघि बढ्ने उहाँको भनाइ छ। यो सरकारको सत्ताको शक्ति र डम्म देखाएर चाहिँ जुन खालको रवैया अपनाइरहेको छ, यसले सही ढङ्गले चाहिँ देशलाई अगाडि बढाउनु पनि सक्दैन, लोकतन्त्रलाई जोगाउनु पनि सक्दैन, गणतन्त्रलाई बचाउनु पनि सक्दैन। र कम्युनिस्ट आन्दोलन त एक किसिमले नेपाल कम्युनिस्ट पार्टी एमाले र कम्युनिस्ट आन्दोलनलाई त सिद्ध्याउनै चाहिँ खोजेको अवस्था छ। यो कुनै पनि हालतमा मान्य हुँदैन। हामीलाई नेकपा एमालेलाई बलियो बनाउन चाहन्छौँ, यसको सम्पूर्ण शक्तिलाई चाहिँ सुदृढ गर्न चाहन्छौँ र भएका सम्पूर्ण शक्तिलाई चाहिँ एकताबद्ध भएर हामीले अगाडि बढ्छौँ। हामी अब प्रदेश कमिटी, जिल्ला कमिटी लगायत होइन सबैलाई गोलबन्द गर्दै अगाडि बढिरहेछौँ। यो योजनाका साथ अगाडि बढिरहेछौँ हामी। यति बेला नेपाली राजनीतिमा गतिरोधको अवस्था लम्बिएको छ, तर अब भने दलहरूले आफ्नो कार्यदिशा निर्धारण गरेको बताइरहेका छन्। माओवादीले सरकार परिवर्तनलाई बटम लाइन मानेको छ भने एमालेको नेपाल पक्ष पनि पार्टीले गरेको कारवाही नमान्दै अघि बढ्ने निर्णय गरेको छ। केही समय यस्तै गतिरोध रहे पनि बिस्तारै यसले निकास पाउने अवस्था बन्न सक्ने अवस्थाको विकास हुँदै गइरहेको भन्न भने राजनीतिज्ञहरूले छोडेका छैनन्। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ।